अहिलेको समयमा हामीले सवारी साधन चलाउँदाखेरि चेक जाँचको उक्त समयमा चाहिँ हामीमा चालक अनुमति पत्र अर्थात् हामीसँग चाहिँ ड्राइभिङ लाइसेन्स हुनुपर्छ, त्यो हामीले सो गर्नुपर्छ। तर अब चाहिँ हामीले ड्राइभिङ लाइसेन्स नबोके तापनि नागरिक एपमा यदि हामीले आफ्नो ड्राइभिङ लाइसेन्सलाई हामीले चाहिँ एड गरेका छौँ भने नागरिक एपमा भएको त्यो ड्राइभिङ लाइसेन्सलाई पनि मान्यता दिने भएको छ। अब चाहिँ हामीलाई अलिकति सजिलो भएको छ। यदि हामीले चाहिँ कुनै समयमा चाहिँ आफ्नो लाइसेन्सलाई बिर्सेर यदि हामीहरू हिँडिरहेको उक्त समयमा चाहिँ हामीले आफ्नो नागरिक एपमा चाहिँ ड्राइभिङ लाइसेन्सलाई हामीले चाहिँ एड गरेका छौँ, लिङ्क गरेका छौँ भने त्यो देखाए पनि मान्य हुने कुरा चाहिँ अहिले आएर आएको छ। त्यसो भए अब हामीले आफ्नो ड्राइभिङ लाइसेन्सलाई नागरिक एपमा चाहिँ हामीले कसरी लिङ्क गर्ने, नागरिक एप हामीले कसरी ओपन गर्ने, कसरी युज गर्ने, यसको बारेमा हामीहरू हेर्नेछौँ। मैले पहिला पनि नागरिक एपलाई कसरी प्रयोग गर्ने, कसरी हामीले त्यसको एकाउन्ट बनाउने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क तपाईँले डिस्क्रिप्सनमा चाहिँ पाउन सक्नुहुनेछ। अब हामीले आफ्नो ड्राइभिङ लाइसेन्सलाई हामीले कसरी नागरिक एपमा हामीले लिङ्क गर्ने त, त्यसको लागि चाहिँ हामी आफ्नो नागरिक एपलाई हामी ओपन गर्नेछौँ। तपाईँले पनि प्ले स्टोरमा गएर नागरिक एपलाई इन्स्टल गर्नुहोला र नागरिक एपलाई प्रयोग गर्नुहोला, किनभने अहिले सरकारले ल्याएका सम्पूर्ण कामहरू हामीले चाहिँ नागरिक एपको माध्यमबाट चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र सम्पूर्ण सुविधाहरू चाहिँ हामीले लिन सक्छौँ। तपाईँले आफ्नो नागरिक एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि हामीले यहाँ विभिन्न अप्सनहरू हामीले पाउन सक्छौँ। जस्तै रिसेन्ट सर्भिस भनेर भनेको छ, पान नम्बर भनेको छ, एजुकेसन बोर्ड भनेर भनेको छ, पासपोर्ट भनेर भनेको छ। हामीले स्क्रोल डाउन गरेर हेर्ने भने चाहिँ विभिन्न सरकारले ल्याएका सुविधाहरू हामीले यहाँ देख्न सक्छौँ। हामीले ड्राइभिङ लाइसेन्सलाई पनि हामीले लिङ्क गर्न सक्छौँ, आफ्नो पान नम्बरलाई लिङ्क गर्न सक्छौँ। कोभिडको समयमा जुन हामीले भ्याक्सिन लगाएका थियौँ त्यो पनि हामीले त्यो कार्डलाई पनि हामीले यसमा चाहिँ लिङ्क गर्न सक्छौँ। सिटिजनसिप हाम्रो नागरिकतालाई पनि हामीले यसमा चाहिँ लिङ्क गर्न सक्छौँ। विभिन्न सुविधाहरू चाहिँ अहिले आएर नागरिक एपमा रहेको छ, तपाईँले पनि प्रयोग गर्न सक्नुहुनेछ। अब हामीले आफ्नो ड्राइभिङ लाइसेन्सलाई लिङ्क गर्नको लागि चाहिँ यहाँ सुरुमा हेर्ने भने ड्राइभिङ लाइसेन्स भनेर दिएको छ, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बर यसमा चाहिँ लाउनुहोला। तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बर लगाइसकेपछि तपाईँले सबमिटमा टच गर्नुहोला। टच गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ हाम्रो ड्राइभिङ लाइसेन्स चाहिँ यहाँनिर सो भइसकेको छ। यसरी हामीले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई नागरिक एपमा चाहिँ हामीले लिङ्क गराउन सक्छौँ र कुनै समयमा हामीले चाहिँ आफ्नो सवारी साधन चलाउँदाखेरि उक्त समयमा हामीले ड्राइभिङ लाइसेन्स नबोकेको भए तापनि हामीले चाहिँ नागरिक एपमा भएको आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ हामीले चाहिँ देखाउन सक्छौँ र यो ड्राइभिङ लाइसेन्सलाई अहिले आएर चाहिँ मान्यता दिने भएको छ। अहिले आएर यो सुविधाले पक्कै पनि हामीहरूलाई धेरै नै सहज बनाएको छ। तपाईँहरूले पनि नागरिक एपलाई इन्स्टल गरेर त्यसलाई युज गरेर आफ्नो ड्राइभिङ लाइसेन्सलाई तपाईँले चाहिँ लिङ्क गराउन सक्नुहुनेछ। आजको भिडियो यहाँहरूले कस्तो लाग्यो, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाइ बाइ।